दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नयाँ नक्सा जारी गरेपछि पहिलो पटक प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच फोन वार्ता, समसामयिक विषयमा कुराकानी। कोरोनाको जोखिम बढेसँगै कष्टकर बन्दै उपत्यकाको जनजीवन, धमाधम बन्द हुँदै व्यापार व्यवसाय। विभिन्न 29 स्थान सील। सिन्धुपाल्चोक पहिरोमा मृत्यु हुनेको सङ्ख्या 13 पुग्यो। पहिरो पीडित लिदीको बस्ती स्थानान्तरण गर्ने सरकारको तयारी। संक्रामक रोग सम्बन्धी नेपालको कानुन आउटडेटेड भएको वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाको भनाई। जोखिम न्यूनीकरण व्यवस्थापन ऐन 2074 र जनस्वास्थ्य ऐन 2074 लागू गर्न सुझाव। र बायर्न म्युनिखद्वारा बार्सिलोना 8-2 को फराकिलो अन्तरले पराजित। बार्सिलोनाको 74 वर्षको इतिहासमा ठुलो हार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 2,13,87,000 माथि पुगेको छ भने सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 7,64,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या 1,41,00,000 नाघेको छ। यता नेपालमा सङ्क्रमितको सङ्ख्या थप 468 जनासहित 26,019 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 98 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार शनिबार मात्रै 124 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको सङ्ख्या 17,201 जना पुगेको छ। नेपालमा कोरोनाबाट शनिबारको अपडेट अनुसार थप 3 जनाको मृत्यु भएको छ। यो सहित मृत्यु हुनेको सङ्ख्या 102 जना पुगेको छ। अब पुरा समाचार। च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा जर्मन क्लब बायर्न म्युनिखले स्पेनिस महारथी क्लब बार्सिलोनालाई 8-2 को गोल अन्तरले पराजित गरेको छ। पोर्चुगलमा भएको खेलमा बार्सिलोनाले लज्जास्पद हार बेहोर्न पुगेको हो। बार्सिलोनाको यो हार 74 वर्षपछिको ठुलो हार हो। यता शानदार जितसहित बायर्नले च्याम्पियन्स लिगको यस सिजनको उपाधिमा बलियो दावेदारी प्रस्तुत गरेको छ। हेरौँ यो रिपोर्ट। गैराती भएको च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा बार्सिलोना बायर्नसँग 8-2 को फराकिलो गोल अन्तरले स्तब्ध बनेको छ। यो सँगै बायर्न म्युनिख नकआउट चरणको एउटै खेलमा 8 गोल गर्ने पहिलो क्लब बन्दै च्याम्पियन्स लिगको सेमिफाइनलमा पुगेको छ। पोर्चुगलको लिस्बोनमा भएको खेलमा 5 पटकको विजेता बार्सिलोनामाथि हावी बनेको बायर्नले कीर्तिमान बनाएको छ। यता बार्सिलोनाले 1946 पछि पहिलो पटक भारी गोल अन्तरले पराजित बेहोर्दै खराब कीर्तिमान बनाएको छ। यसअघि 1946 मा कोपा डेल रेको अन्तिम 16 मा सेभियाले बार्सिलोनालाई 8-0 ले पराजित गरेको थियो। जारी सिजन डिएफबी पोकल र बुन्डेसलिगा उचालिसकेको बायर्न च्याम्पियन्स लिग सहित ट्रेभल जित्ने दाउमा छ। क्वार्टर फाइनलमा लियोनल मेस्सीको बार्सिलोनालाई 8 गोल हानेको बायर्नले 2 खेल अगावै उपाधि बलियो दावेदारी प्रस्तुत गरेको छ। बायर्नको फुर्तिलो जितमा थोमस मुलर र फिलिपे कोन्टियो 2-2 तथा इभान पेरिसिक, जोसुआ किमिच, रोबर्ट लेवान्डोस्की र सर्ज गिनार्वीले 1-1 गोल गरे। यता बार्सिलोनाको लागि पहिलो गोल बायर्न रक्षक डेभिड आल्वाले आत्मघाती गोल गरे भने लुइस सुआरेजले 1 गोल गरे।
बायर्नतर्फ गत वर्षको नोभेम्बरमा निवर्तमान प्रशिक्षक निको कोभाकलाई बर्खास्त गरेपछि क्लबको नेतृत्व सम्हालेका हान्स डाइटर फ्लिकले पहिलो सिजनमै आफ्नो प्रभावशाली उपस्थिति दर्शाएका छन्। फ्लिक च्याम्पियन्स लिगका सुरुवाती 6 खेल जित्ने तेस्रो प्रशिक्षक बनेका छन्। यसअघि फ्याबियो कोपेलो 1992, 93 र लुइस फर्नान्डेजले 1994-95 मा प्रशिक्षकको रूपमा सुरुवाती 6 खेल जितेका थिए। डेब्यू सिजनमै सुरुवाती 6 खेलमा 26 गोल गर्ने बायर्नका प्रशिक्षक फ्लिक प्रतियोगिताको इतिहासमै पहिलो बनेका छन्। फ्लिकको नेतृत्वमा उत्कृष्ट लयमा रहेको बायर्नले प्रतियोगिताका पछिल्ला 19 खेलमा जित निकाल्न सफल रहेको छ। बायर्नको यो सफलता जर्मन क्लबको इतिहासमै पहिलो पटक साबित भएको छ। आक्रामक जितसहित अन्तिम चरणमा पुगेको बायर्नले शनिबार राति हुने म्यान्चेस्टर सिटी र लियोन बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले संक्रामक रोग सम्बन्धी आउटडेटेड कानुनको प्रयोग भएकाले कोरोना महामारी नियन्त्रणमा प्रभावकारी नतिजा आउन नसकेको बताएका छन्। संविधान जारी भएपछि निर्माण भएको ऐन कानुनहरूको प्रयोग नगरी सरकारले आउटडेटेड कानुनको मात्रै प्रयोग गरेकाले महामारी नियन्त्रणमा प्रभावकारी काम हुन नसकेको बताएका हुन्। हेरौँ यो रिपोर्ट। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले संक्रामक रोग सम्बन्धी कानुन आउटडेटेड भएकाले यसले भाइरस नियन्त्रणमा प्रभावकारी नतिजा आउन नसक्ने बताएका छन्। विक्रमसम्म 2020 सालमा ल्याइएको संक्रामक रोग ऐनले कोरोना लगायत कुनै पनि महामारीलाई चिन्न नसक्ने भएकाले उक्त कानुनको प्रयोग गर्नु उपयुक्त नहुने उनको भनाइ छ। उनले संक्रामक रोग ऐन 2020 ले यात्रा गरिरहेका व्यक्तिलाई शंका लाग्यो भने जाँचबुझ गर्ने र नियन्त्रणमा लिई आइसोलेसनमा राख्ने बाहेकका कुनै पनि काम गर्न नसक्ने बताए। कोरोना रोकथाम तथा नियन्त्रणका लागि संसारका अन्य मुलुकहरूले तत्काल कानुन बनाएर काम गरेको तर नेपालमा पुरानै कानुनलाई प्रयोग गरिएको उनको भनाइ छ। विक्रमसम्म 2020 मा बनेको कानुन मैले धेरै ठाउँमा भने मभन्दा जेठो कानुन प्रयोग गरियो, जुन कानुनले कोरोना भन्ने चिन्दैन, पेन्डेमिक फ्लू भन्ने चिन्दैन, जुन कानुन त्यति बेला बिफर लागेको बेला उन्मूलन गर्नका निम्ति ल्याइएको र यात्रामा यात्रुहरूलाई कसैलाई त्यो लागेको छ भन्ने शंका लाग्यो भने सवारी साधनमा जाँचबुझ गर्ने र तिनलाई नियन्त्रणमा लिने र तिनलाई आइसोलेसनमा राख्ने यतिसम्म अधिकार दिन्छ, त्यो कानुन प्रयोग गरियो। त्यसकारण यो उपयुक्त कानुनको प्रयोग भएन भन्ने खालको पनि एउटा निष्कर्ष निस्कियो र संसारका संसदहरूले उपयुक्त कानुन बनाएर ट्याकल गरे। हामीले उपयुक्त कानुन बनाउन सकेनौं, उपयुक्त कानुनको प्रयोग गर्न सकेनौं भन्ने अर्को निष्कर्ष। संविधानले संक्रामक रोग, सरुवा रोग र महामारी लगायतको नियन्त्रणका लागि संघीय सरकारलाई अधिकार दिएको भए पनि त्यस विपरीत व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिइएकाले समस्या उत्पन्न भएको उनको भनाइ छ। क्वारेन्टिन निर्माण गरी व्यवस्थापनको सम्पूर्ण काम स्थानीय तहले गर्नुपर्ने तर अधिकार र कोष सबै संघीय सरकारले राखेकाले समस्या उत्पन्न भएको देवकोटाको भनाइ छ। संघ प्रदेश र स्थानीय तह तीनटा संरचना हामीले बनायौं। संविधानले संक्रामक रोगको कुरा, सरुवा रोगको कुरा, महामारीको कुरा चाहिँ अधिकारको सूचीमा संघको सूचीमा राखिएछ। जम्मै व्यवस्थापन गर्नुपर्ने स्थानीय तह, क्वारेन्टाइन तिनले बनाउनु पर्ने, मान्छेहरू आए भने नियन्त्रण रेखदेख तिनले गर्नुपर्ने, स्वाब सङ्कलन तिनले गर्नुपर्ने, राहत तिनले वितरण गर्नुपर्ने, तर बजेट फेरि केन्द्रमा मात्रै राखियो, कोष फेरि केन्द्रमा मात्रै खडा भयो। अधिकार पनि कोष पनि केन्द्रमा, काम र जिम्मेवारी स्थानीय तहमा। त्यसले गर्दा यसले पनि ठूलो कन्ट्राडिक्सन पैदा गरेको देखियो। यस सम्बन्धमा कानुन समाजले अध्ययन गरी तयार पारेको प्रतिवेदन संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिलाई बुझाइसकेको पनि देवकोटाले बताए। यो प्रतिवेदनमा विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन 2074 र जनस्वास्थ्य ऐन 2074 को अवस्था, अन्तर्राष्ट्रिय अनुभव र अभ्यासलाई समेटिएको उनको भनाइ छ। सरकारले कार्यान्वयन गरिरहेको संक्रामक रोग ऐन 2020 अपूर्ण रहेको निष्कर्ष सहित प्रतिवेदनले जोखिम न्यूनीकरण व्यवस्थापन ऐन 2074 र जनस्वास्थ्य ऐन 2074 लागू गर्न समेत सुझाव दिएको अधिवक्ता देवकोटाले जानकारी गराए। शुक्रबार बिहान सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोमा परि मृत्यु हुनेको संख्या 13 पुगेको छ। पहिरोमा परि ठूलो जनधनको क्षति भएपछि गृहमन्त्री रामबहादुर थापाले लिदीको बस्ती स्थानान्तरण गरी उचित स्थानमा वासस्थानको व्यवस्था मिलाउने बताएका छन्। हेरौँ यो रिपोर्ट।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा पहिरोमा परि मर्नेको सङ्ख्या 13 पुगेको छ। शुक्रबार बिहान गएको पहिरोमा 11 शव भेटिएको र आज बिहान थप 2 शव भेटिएपछि मृतकको सङ्ख्या 13 पुगेको हो। अझै 26 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा 36 वर्षीय टेकमाया दोङ, 14 वर्षीय छिरिङ दोङ, 80 वर्षीय जिते झाँक्री, 8 वर्षीय मिलन दोङ, 5 वर्षीय सानु दोङ, 70 वर्षीय जयबहादुर दोङ, 30 वर्षीय सानु कान्छी दोङ, 5 वर्षीय प्रीति दोङ, 5 महिनाकी कान्छी दोङ, 34 वर्षीय धनमाया तामाङ दोङ र 4 महिनाको रेमी दोङ रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। अन्य 2 जनाको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। पहिरोमा बेपत्ता 26 जनाको आज बिहानदेखि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयवासीद्वारा खोजी भइरहेको बताइएको छ। मृतक 11 जनाको आज सामूहिक रूपमा दाह संस्कार गरिएको गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठले बताए। यसैबीच गृहमन्त्री रामबहादुर थापा बादलले सिन्धुपाल्चोकको जुगल गाउँपालिका स्थित लिदीको बस्ती स्थानान्तरण गरी उचित स्थानमा वासस्थानको व्यवस्था मिलाइने बताएका छन्। पहिरोग्रस्त क्षेत्रमा पुगेर स्थलगत अनुगमनपछि उनले सो कुरा बताएका हुन्। मन्त्री थापाले अझै ठूलो क्षति हुन सक्ने अवस्था देखिए पनि पूर्व सावधानी अपनाउँदा कम क्षति भएको बताएका छन्। सरकारका तर्फबाट उद्धारका लागि छिटोभन्दा छिटो अघि बढाउने र पुनर्निर्माणको काम तीव्र बनाइने गृहमन्त्रीको भनाइ छ। शुक्रबार गृहमन्त्री थापा राहत सामग्रीसहित घटनास्थल पुगेका थिए। उनले लिदी गाउँ जोखिमयुक्त ठाउँमा रहेको निष्कर्षका आधारमा स्थानीय प्रशासनले सचेतना अपनाउन आग्रह गरे पनि क्षति भएको भन्दै दुःख व्यक्त गरेका छन्। उद्धार सकिएपछि बस्ती स्थानान्तरण गरी पीडितका लागि उपयुक्त स्थानमा वासस्थानको व्यवस्था मिलाउन प्रक्रिया सुरु गरिने उनले आश्वासन दिएका छन्। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दै जाँदा यहाँको जनजीवन थप प्रभावित बन्दै गएको छ। उपत्यकाका मुख्य व्यापारिक केन्द्रहरूमा मानिसहरूको चहल पहल कम हुन थालेको छ भने थुप्रै पेसा व्यवसायी मारमा परेका छन्। पछिल्लो समय कोरोना भाइरसको महामारीकै कारण शनिबारसम्ममा उपत्यकाका 29 स्थान सिल गरिएका छन्। हेरौँ एक रिपोर्ट। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दै जाँदा उपत्यकाका मुख्य व्यापारिक केन्द्रहरूमा मानिसहरूको चहलपहल कम हुन थालेको छ। यसअघि सरकारले कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि गरेको 3 महिना लामो लकडाउनपछि खुल्न थालेका व्यापार व्यवसाय पूर्ण बन्द हुन थालेका छन्। कोरोनाको जोखिम उच्च देखिएका ठाउँहरूमा सरकारले निषेधाज्ञा तथा सिल गर्न थालेपछि यसबाट व्यवसायीहरू थप मारमा परेका छन्। यसअघि लकडाउन बढ्दै जाँदा उपत्यकाका व्यवसायीहरूले निरन्तर लकडाउन गरेर मात्र नहुने, कि त सरकारले व्यवसायीहरूको घरबाट करछुट गर्नुपर्ने, कि त व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग राखेर आन्दोलन नै गर्नु परेको थियो। यसरी सबैतिरबाट लकडाउनको विरोध हुन थालेपछि सरकारले आर्थिक क्षेत्रलाई चलायमान बनाउनको लागि भन्दै लकडाउन नै खुकुलो बनाएर व्यवसाय सञ्चालन गर्न अनुमति दिएको थियो। 3 महिनासम्मको लकडाउन अन्त्यसँगै काठमाडौँ उपत्यकामा व्यवसायीहरूको जीवनस्तर बिस्तारै सामान्य अवस्थामा फर्किन थालेको थियो। तर यही लकडाउनको अन्त्यसँगै उपत्यकाका विभिन्न स्थानमा कोरोना सङ्क्रमित बढ्दै गएकाले हाल आएर अधिकांश व्यावसायिक क्षेत्रमा चहलपहल हत्तै घट्न थालेको छ। उपत्यकाको मुख्य व्यापारिक केन्द्रका व्यवसायीहरूलाई नै कोरोना सङ्क्रमण देखिन थालेसँगै काठमाडौँको न्यू रोड, खिचापोखरी, असन, महाबौद्ध, इन्द्रचोक, टेकु, सुन्दरा, भोटाहिटी, कोटेश्वर, कलङ्की, गङ्गबु, नक्साल, भाटबटिनी लगायत अधिकांश स्थानमा सञ्चालित रेस्टुरेन्ट, कपडा पसल, कस्मेटिक पसल लगायत धमाधम बन्द हुन थालेका छन्। नेपाल राष्ट्रिय व्यवसायी सङ्घका अध्यक्ष नरेश कटुवालले गत 11 चैतबाट लकडाउन सुरु भएदेखि नै व्यापार व्यवसाय ठप्प भएकाले समस्यामा परेका व्यवसायी पछिल्लो अवस्थाले थप मारमा परेको बताएका छन्। उनका अनुसार कोरोना महामारी अझै बढ्दै गएकाले अहिले पुनः आफ्ना व्यवसाय बन्द गर्नु परेकाले व्यवसायीहरू थप मर्कामा परेका छन्। अहिले सङ्घ, प्रदेश, स्थानीय तह लगायत 3वटै तहका सरकार अलमलमा रहेकाले समस्या थप जटिल बन्दै गएको उनको भनाइ छ। उनले अब सरकार र निजी क्षेत्रको समन्वय समिति गठन गरी व्यवसायलाई बचाउने बारेमा ध्यान दिन सरकारसँग आग्रह समेत गरेका छन्। कोरोना महामारीले गर्दा सञ्चालित रहेका करिब 60% बढी व्यवसाय बन्द भएको तथा कोरोना महामारीले गर्दा सञ्चालनमा रहेका करिब 60% बढी व्यवसाय बन्द भएको तथा 35% पसल तथा व्यापार व्यवसाय कोरोना महामारीकै कारण बीचमा खाली गर्दै गएको कटुवालको दाबी छ। अहिले दैनिक सङ्क्रमितको सङ्ख्या थपिँदै गएकाले काठमाडौँ उपत्यकाभित्रका कतिपय व्यापारिक स्थल समेत सिल गरिएका छन्। कोरोना त्रासकै कारण अहिले बजार निस्किने उपभोक्ता पनि पहिलेको तुलनामा निकै कम हुन थालेको स्थानीय व्यवसायीहरूले बताएका छन्। अझै यो अवस्थाले कति समय लिने हो कुनै ठेगान नभएकाले अहिले यहाँका अधिकांश व्यवसायी कसरी घरबाट तिरेर आफ्नो व्यवसाय टिकाउने भन्ने चिन्तामा परेका छन्।
केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज फोन वार्ता भएको छ। भारतीय स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री ओलीले टेलिफोन गरी भारतीय समकक्षी मोदीलाई शुभकामना दिएका हुन्। टेलिफोन वार्तामा समसामयिक विषय र कोभिड-19 का सम्बन्धमा पनि कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हेरौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भएको परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। शनिबार भारतको स्वतन्त्रता दिवसको शुभकामना दिन प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई टेलिफोन वार्ता गरेका हुन्। प्रधानमन्त्री ओलीले स्वतन्त्रता दिवसका अवसरमा भारतीय समकक्षी नरेन्द्र मोदी, भारत सरकार र त्यहाँका जनतालाई बधाई एवं शुभकामना व्यक्त गरेका छन्। टेलिफोन वार्तामा दुई देशका प्रधानमन्त्रीले निकट भविष्यमै द्विपक्षीय सम्बन्धका बारेमा छलफल गर्ने सहमति भएको परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कुराकानीमा ओली र मोदीले 10 अप्रिल 2020 मा भएको संवादको समेत सम्झना गरेका छन्। यसैगरी शनिबारको टेलिफोन कुराकानीका क्रममा ओली र मोदी बीच विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को असर कम गर्ने विषयमा छलफल समेत भएको छ। कुराकानीका क्रममा दुई देशले कोरोना संक्रमण रोकथामका लागि गरिरहेको कामका बारेमा आफ्नो अनुभव समेत साटेका छन्। दुई प्रधानमन्त्री बीच कोरोना असर नियन्त्रणका लागि मिलेर अगाडि बढ्ने सहमति समेत भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले भारत सहित विश्वका वैज्ञानिकहरूले कोरोना विरुद्धको खोप बनाउने र यसले कोरोना नियन्त्रणमा लिन सक्ने आशा व्यक्त गरेका छन्। नेपालले लिम्पियाधुरा सहितको भूमि समावेश गरेर नक्सा जारी गर्दै संविधान संशोधन गरी निशान छापमा राखेपछि पहिलो पटक ओली र मोदी बीच कुराकानी भएको हो। भारतले नेपाली भूमि लिपुलेख हुँदै तिब्बतको मानसरोवर जाने सडक उद्घाटन गरेपछि प्रधानमन्त्री तहको संवाद भएको थिएन। भारतले गत वर्ष नेपाली भूमि लिम्पियाधुरा लिपुलेख कालापानी समावेश गरेर राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। नेपालले त्यसको विरोध गर्दै कूटनीतिक नोट मार्फत आपत्ति जनाए पनि भारतले यसको जवाफ दिएको थिएन। वार्ताका लागि अल्टाल गर्दै आएको भारतले गत वैशाखमा पुनः लिपुलेख हुँदै तिब्बतको मानसरोवर जाने सडक उद्घाटन गरेपछि सीमा विवाद थप चुलिएको छ। त्यसपछि पनि नेपालले वार्ताका लागि आग्रह गरेको थियो। भारतले कोरोनाको महामारी अन्त्य भएपछि मात्रै वार्तामा बस्ने बताएको थियो। त्यसपछि नेपालले पनि लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्रको 335 वर्ग किलोमिटर भूभाग सहित गत जेठ 7 मा नयाँ नक्सा जारी गरेको थियो। दर्शकबिन आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।